गुड मर्निङ डियर स्टुडेन्ट्स। आज शुभ दीपावलीको पावन अवसरमा तपाईँ र तपाईको सम्पूर्ण परिवारको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै आजको क्लास बडा इम्पोर्टेन्ट क्लास हुनेछ। यो क्लासले तपाईलाई एकाउन्टको बेसिक कन्सेप्ट त दिन्छ। क्लास 11 को विद्यार्थीले यो च्याप्टरबाट 2 नम्बर प्राप्त गर्न सक्छ। आजको च्याप्टर हो एकाउन्टिङ इक्वेसन। तपाईहरुले जसरी जर्नल पढ्नुभयो, लेजर पढ्नुभयो, त्यसमा ट्रान्ज्याक्सन्सहरुलाई हामी डेबिट र क्रेडिट गर्ने गरेका थियौं। आज तपाईहरुले यसलाई इक्वेसनको रूपमा म्याथमेटिकली बनाउनु हुनेछ। जसरी कि इक्वेसनमा हुन्छ नि एलएचएस आरएचएस र दुवैलाई बराबर गरिन्छ। एकाउन्टमा पनि केही आइटम्सलाई एक साइडमा र केही आइटम्सलाई अर्को साइडमा राखेर बराबर गरिन्छ। त्यसलाई नै एकाउन्टिङ इक्वेसन भनिन्छ। यो एकाउन्टिङ इक्वेसन बुझ्नु भन्दा अगाडि केही कुरा तपाईहरुले के बुझिहाल्नु पर्यो भने कि जति पनि कारोबार हुन्छ, सेलिङ कारोबार, बाइङ कारोबार, जे पनि पेमेन्ट अफ एक्सपेन्डिचर, इन्कम रिसिभ्ड, जति पनि कारोबार हुन्छ त्यो सबैको डुएल इफेक्ट हुन्छ। यो त तपाईलाई थाहा छ, किनभने हामी डबल एन्ट्री सिस्टममा बेस भएर एकाउन्ट बनाइराखेका हुन्छौँ। त डुएल इफेक्ट हुन्छ र इक्वल इफेक्ट हुन्छ। यो त तपाईलाई पहिलादेखि पनि थाहा छ। तर त्यही डुएल र इक्वल इफेक्टलाई हामी एकाउन्टिङ इक्वेसन मार्फत तपाईहरुलाई देखाउनेछौँ। सबभन्दा पहिला तपाईहरुले आफैलाई के बुझ्नु होला भने हामी बिजनेसको एकाउन्टेन्ट हो र हाम्रो लागि बिजनेस सर्वोपरि छ। हामी बिजनेसको लेखा राखिरहेछौँ। बिजनेस हैज सेपरेट एन्टिटी। यो बिजनेसको सिद्धान्त पनि हो, लेखाको सिद्धान्त पनि हो। त तपाई पढ्नु भएको छ। यदि मालिकको घरमा आगो लाग्यो भने त्यसको एकाउन्टिङ हामी गर्दैनौँ, तर बिजनेसमा आगो लाग्यो भने बिजनेसको एकाउन्टिङ गर्छौँ, किनभने हामी बिजनेसको एकाउन्टेन्ट हो, बिजनेसको लेखा राखिरहेछौँ। त्यसैले तपाई बिजनेसलाई सर्वोपरि ठानेर बिजनेसको एकाउन्ट गर्नुहुनेछ। म नम्बरको पोइन्ट अफ भ्यूले आजको क्लास गराइराखेको छैन। त्यसो गराउनु परेको भए मैले तुरन्त तपाईलाई एउटा क्वेशन सोल्भ गरेर बताइदिन्थे। तर जसरी तपाईलाई मेरो क्लासमा बेसिक क्लियर हुने गरी पढ्दै गर्नुहुन्छ, आज पनि मैले बेसिक क्लियर हुने गरी बताइराखेको छु। त्यसैले यसलाई स्किप नगरिकन मजाले आरामले हेर्नुस् आजको भिडियो, किनभने यस भिडियोले तपाईलाई यो एकाउन्टिङ इक्वेसनको कन्फ्युजन हमेशाको लागि समाप्त गरिदिन्छ। जब तपाई कुनै बिजनेस सुरु गर्नुहुन्छ, यहाँ एउटा मानौ हामी बिजनेस खडा गरिरहेछौँ। यो एउटा बिजनेस हो, मानौ कारखाना बनाइदिए या कुनै बिजनेस कुनै एउटा बनाइदिए। यो बिजनेसको सबभन्दा पहिला सुरुवात हुन्छ। सुरुवात कसरी हुन्छ? कसैले न कसैले बिजनेसको त स्थापना गर्छ, सञ्चालन त गर्छ हो। जसले यो बिजनेसको सुरुवात गर्छ त्यसलाई हामी भन्छौँ ओनर, मालिक भन्छौँ। के भन्छौँ? ओनर भन्छौँ। यो बिजनेसको सुरुवात गर्ने एउटा मालिक छ। धेरै मालिक पनि हुन सक्छ, धेरै ओनर पनि हुन सक्छ, तर मैले एउटा ओनर मानेको हो। अब यो ओनरले के गर्छ? बिजनेसमा पैसा हाल्छ। बिजनेसको सुरु त यस्तै हुँदैन, कुरा गरेर त हुँदैन, पैसा हाल्छ। क्यास हाल्न सक्छ, क्यासले बिजनेसको सुरुवात गर्न सक्छ। कहिलेकाहीँ ब्याङ्क ब्यालेन्सबाट पनि बिजनेसको सुरुवात गर्न सक्छ, तर ओभरअल क्यासबाट बिजनेसको सुरुवात गर्छ। हामी यसले बुझ्नुस्। अब यो के गर्यो त? बिजनेसमा पैसा राख्यो। अनि तपाईको पोजिसन कहाँ छ? तपाई बिजनेसको एकाउन्टेन्ट हो, राइट? तपाई यहाँ हुनुहुन्छ, यो कुर्सीमा बसेर तपाई एकाउन्ट गर्दै हुनुहुन्छ। यु आर हियर सपोज। तपाई एकाउन्ट राख्दै हुनुहुन्छ। अब बिजनेसमा के आयो त? के आयो? क्यास आयो। बिजनेसमा क्यास आयो। यो बिजनेसको एसेट्स हो। एसेट्स हो। कहाँबाट आयो? मालिकले दियो। त्यसैले एकातिर मालिक छ, एकातिर बिजनेसमा एसेट्स आयो। अब मान्नुस् यो बिजनेसको सुरुवात मालिकले 5 लाख रुपैयाँ लगाएर गर्यो
र बिजनेस सुरुवात हुनको लागि 8 लाख रुपियाँ मागिरहेछ। त 5 लाख हालेपछि एसेट्स कति आयो? 5 लाख आयो। बुझ्नु होला है। अब यो बिजनेसलाई चाहिएको कति हो एक्चुअली? 8 लाख। बिजनेसको सुरुवात हुनको लागि त यहाँ 8 लाख चाहिन्छ, तर मालिकसँग कति छ? 5 लाख। अब के गर्यो? बिजनेसले कहीं न कहीँबाट लोन लिन्छ, कहीं न कहीँबाट सपोर्ट लिन्छ। त्यो बिजनेसमा 8 लाख रुपियाँ त आयो, 5 लाख मालिकबाट आयो र 5 लाख लोनबाट आयो, सरी 3 लाख लोनबाट आयो। कुरो बुझ्नुभयो? बल्ल बिजनेसको एसेट्स कति भयो? 8 लाख हो। अब यहाँ तपाईँ के बुझ्नुहोस्, यो मालिकले दिएको पैसालाई तपाईले क्यापिटल भनेर चिन्नुहुन्छ, ठीक छ? ओनरले बिजनेसमा लगाएको लगानीलाई क्यापिटल भन्ने, राइट? ओनरले क्याश दिन्छ, त्यो ओनरको क्यापिटल हो, बिजनेसको लागि क्यापिटल हो। उले जे पनि मालिकले बिजनेसको सुरुवाती दौडमा लगानी गर्छ बिजनेस स्टार्टअप गर्नको लागि, त्यो क्यापिटल हो। र यो बिजनेसको जुन क्याश 8 लाख छ, जसमा 3 लाख रुपियाँ कहाँबाट आएको छ त? लोनबाट आएको छ। यसलाई हामी लायबिलिटीज भन्छौँ। के भन्छौँ? लायबिलिटीज भन्छौँ। आज यो कन्सेप्ट म तपाईलाई दिएँ कि मालिकले जुन इन्भेस्टमेन्ट गर्छ, द अमाउन्ट इन्भेस्टेड बाय द ओनर इज कॉल्ड कैपिटल, and the amount taken from outsiders as a loan, as a safety, as a borrowings, that is called liability. And what you see here, अब तपाईले यहाँ के देख्नु भयो? यो त बिजनेसको एसेट्स जति छ यो क्यापिटल र लायबिलिटी को सम हो। एन्ड देयरफोर एउटा कन्सेप्ट के बन्यो भने एसेट्स इज इक्वल टु क्यापिटल प्लस लायबिलिटी। यसैलाई हामी भन्छौं एकाउन्टिङ इक्वेसन, ठीक छ? बिजनेसमा जति पनि बिजनेसको सम्पत्ति हो त्यो धरती फाडेर र आकाशबाट झरेर आएको हुँदैन। या त त्यो मालिकले दिएको हुन्छ या लोनबाट आएको हुन्छ। जस्तै मानौँ न मेरो यो सम्पत्ति हो, या त मेरो हो, मैले कमाएको छु, या म कहीँबाट पहिलादेखि स्टक गरेर यहाँ लगाएको हो, या लोन लिएको होला। यसै त यो घर बन्दैन। त यस प्रकार एसेट्स इज इक्वल टु क्यापिटल प्लस लायबिलिटी। र तपाईलाई याद होला ब्यालेन्स सिट, नाम सुन्नु भएको छ? ब्यालेन्स सिट वासलातमा हुन्छ के जति पनि एसेट्स हुन्छ त्यो क्यापिटल र लायबिलिटीको बराबर हुन्छ। त्यसैले वासलात अब हेर्दाखेरि ध्यान दिनु होला, कम्पनीको जति पनि सम्पत्ति छ या त त्यो मालिकको छ या त त्यो लोन छ। यदि मालिकको छ भने दैट इज टू मच स्ट्रङ, र यदि सम्पत्ति लोनबाट आएको छ भने त्यो कमजोर, हैन? हामी अहिले तपाई हेर्नु होला, अहिले केटी पक्षले केटा हेर्न जान्छ, अनि केटाको बुवाले के भन्छ थाहा छ? त्यो खाली सम्पत्तिको चर्चा गर्छ। मेरो जमिन यहाँ छ, मेरो घर यहाँ छ, मेरो बिरगजमा घर छ, मेरो कलैयामा घर छ, यति यहाँ प्लट छ, यो छ, त्यो छ, सोना छ, चाँदी छ, नाना थरीका कुरा गर्छ। तर खाली एसेट्सको बारेमा कुरा गर्छ। तपाई अकाउन्टको विद्यार्थी भइसकेपछि नो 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 नो, यो एसेट्स हुन सक्छ त्यो लोनबाट लिएको होला। त्यसैले उसको लोन पनि हेर्नुस्, उसको टाउकोमा लायबिलिटी कति छ। मान्नुस् कसैले भन्छ मेरो 1 करोडको सम्पत्ति छ, राइट? 1 करोडको सम्पत्ति छ, तर उसले चाहिँ उसको लोनै छ 1 करोड, लायबिलिटी नै 1 करोड छ भनेपछि त्यो सम्पत्ति छैन उसको। किनभने जुन दिन लोनवालाले क्लेम गर्न आउँछ मेरो लोन तिर्नुस्, उसले आफ्नो सम्पत्ति बेचेर तिर्नुपर्छ। बरु त्यसभन्दा त राम्रो कसैको 50 लाखको सम्पत्ति छ र लोन छैन, के छ? खाली क्यापिटल छ भने यो पर्सन वेल्दी पर्सन, ठीक छ? त्यसैले खाली सम्पत्तिले मूल्याङ्कन हुँदैन, त्यो सम्पत्ति कसको हो? उसैको हो कि लोनबाट आएको, लायबिलिटीबाट आएको, ठीक छ? म पहिला नै भने आज तपाईको कन्सेप्ट सहितको
एकाउन्टिङ इक्वेसन सिकाइराखेको छु। सो अलिकति भिडियो लामो भए पनि हेर्नु होला है, तपाईलाई फाइदा हुनेछ। अब म यसलाई मेटे, किन मेटे तपाई बुझ्नुभयो कि बिजनेसको या कसैको सम्पत्ति भनेको दुई ठाउँबाट आउने गरेको छ। एउटा कहाँबाट, ओनरबाट, र अर्को कहाँबाट, लोन या लायबिलिटीबाट। त्यसैले के हुने भयो त यहाँ एसेट्स इज इक्वल टू कैपिटल प्लस लायबिलिटीज। यो त बुझ्नु भयो, एसेट्स इज इक्वल टू कैपिटल प्लस लायबिलिटीज। अब तपाईले यस च्याप्टरमा यही हेर्नु छ कि जति पनि ट्रान्जेक्सन्स भइराखेको छ त्यसको इफेक्ट एसेट्समा कहाँ परिरहेछ, क्यापिटल र लायबिलिटीजमा कहाँ परिराखेको छ। त्यही इफेक्टलाई हेर्दै जानु छ र एकाउन्टिङ इक्वेसन बनाउँदै जानु छ। म तपाईलाई केही इक्जाम्पल्सहरु दिन्छु जसबाट त्यो इक्जाम्पल्सको असर एसेट्स, क्यापिटल र लायबिलिटीजमा कहाँ कहाँ पर्छ। त्यो इक्जाम्पल दिनुभन्दा अगाडि केही चीज म तपाईलाई बताउन चाहन्छु कि जति पनि ट्रान्जेक्सन्स हुन्छ त्यहाँ के ध्यान दिनु होला, त्यसको कम से कम दुई ठाउँमा असर पर्छ। एउटा यो साइडमा र एउटा यो साइडमा असर पर्छ। टु इम्प्याक्ट, कहिलेकाहीँ तीनवटा इम्प्याक्ट पनि पर्न सक्छ। त एउटा यहाँ इम्प्याक्ट पर्छ र थोरै यसमा र थोरै यसमा इम्प्याक्ट पर्छ। त कम से कम दुई ठाउँमा इम्प्याक्ट पर्छ, हैन भने तीन आइटम्समा इम्प्याक्ट पर्छ। तर पार्ट हेर्नु भने दुई पार्ट मात्र हो, एउटा यता इम्प्याक्ट असर पर्छ र एउटा यता असर पर्छ। अब केही कुराहरू ट्रान्जेक्सन्सको रूपमा लिन्छु र त्यसको इम्प्याक्ट पनि गरेर देखाउँछु। जस्तै सबभन्दा पहिला तपाईको एकाउन्टिङ इक्वेसन हुन्छ नि, माथि लेख्नु होला एकाउन्टिङ इक्वेसन, र यसको फर्मेट हामी यसरी बनाउँछौँ। ठीक छ, यो फर्मेट छ। यहाँ तीनवटा पार्ट तपाईले दिनुहुनेछ। एउटा के को लागि त, एसेट्स को लागि, अर्को क्यापिटल लायबिलिटी या लायबिलिटी क्यापिटल, तपाईलाई जुन अगाडि पछाडि त्यसले फरक पर्दैन। यहाँ क्यापिटल प्लस यहाँ लायबिलिटीज। र तपाईले के गर्नु होला, इच एन्ड एभ्री स्टेपमा त्यो ट्रान्जेक्सन्सले के असर पारिरहेछ, ट्रान्जेक्सन्स या पार्टिकुलर्स लेख्न सक्नुहुन्छ। यो दुवैको जोड, यो दुवै जोडेर यो एसेट्स बराबर भएको हुनु पर्छ। म एउटा फर्मेट बनाइसकेको छु र यो फर्मेटमा ट्रान्जेक्सन्सहरु लेख्दै जान्छु र त्यो ट्रान्जेक्सन्सले कहाँनिर असर गरिरहेछ त्यो असरलाई तपाई ध्यान दिनु होला। म सम्झाउँदै जान्छु, बताउँदै जान्छु है। ल हेर्नुस् त, यहाँ पहिलो सबभन्दा पहिला के हुन्छ, बिजनेसको सुरुवात हुन्छ। कसले सुरुवात गर्छ, ओनरले गर्छ। त्यसैले एउटा सिरियल नम्बर पनि लेख्दिनुस् है। बिजनेस स्टार्टेड या कमेन्स पनि हुन्छ कहिलेकाहीँ, चाहे ओपन विथ क्याश ₹5 लाख, 5 लाखले बिजनेस सुरु भयो। तपाई एकाउन्टेन्ट हो, कसको, बिजनेसको, मालिकको होइन, बिजनेसको। अनि 5 लाखले बिजनेस सुरु हुँदाखेरि क्याश के भयो, आयो। त एसेट्स त बढ्यो, कतिले, 5 लाखले। त यहाँ यो एसेट्समा 5 लाख प्लस गर्नु होला। त्यो कहाँबाट बढ्यो, क्यापिटलको कारणले कि लायबिलिटीको कारणले, कि क्यापिटलको कारणले, किनकि यो मालिकको साइड हो, यो ओनर। क्यापिटल भनेको एकचोटि ओनर बुझ्नुस्, यो ओनरको पैसा हो। लायबिलिटी भनेको आउटसाइडर, बुझ्नको लागि लेखिदियो, आउटसाइडरको पैसा हो। लायबिलिटीलाई तिर्नु पर्ने हुन्छ, मालिकलाई तिर्नु पर्दैन। जबसम्म कम्पनी बन्द हुँदैन तबसम्म हामी मालिकको पैसा तिर्दैनौँ, तर लायबिलिटी चाहिँ तिर्नु पर्छ। उसको सर्टेन टाइम हुन्छ, 6 महिना, सालभर, 2 साल, त्यति दिनपछि उसको ब्याज लगाएर उसको पैसा रिटर्न गरिदिनु पर्छ। अब हेर्नुस् त,
एउटा सक्यो। अब एउटा सकेपछि तपाईँ यहाँ लेख्नु होला, सुरुमा बिगिनिङ लेख्नु होला, बिगिनिङ अकाउन्टिङ इक्वेसन, बिगिनिङ अकाउन्टिङ इक्वेसन। अब यसलाई जोड्नु होला यसरी है। जोडेपछि यो 5 लाख हो, 5 लाख, यो पनि 5 लाख। कसैको कर्जा छैन, त्यो निल भयो। अब बिजनेसमा कति रुपियाँ आयो? 5 लाख। अनि त्यो पैसालाई के गर्ने त? त्यो पैसाबाट के गर्ने? केही पैसालाई त बैंकमा जम्मा गरिदिने। के गरिदिने? बैंकमा जम्मा गरिदिने। त के गर्ने? क्याश डिपोजिटेड इन्टु बैंक। अब 5 लाख मध्ये 4 लाख रुपियाँ बैंकमा जम्मा गरिदियो, 4 लाख रुपियाँ बैंकमा जम्मा गरिदियो। कहाँ असर पर्छ? एसेट्समा घट्छ, किनकि 4 लाख गयो, क्याश गयो। र यो पैसा कहाँ गयो? बैंकमा गयो। त्यो पनि बिजनेसकै अकाउन्ट हो। जस्तै यसरी बुझ्नुस् न, यो पकेटबाट पैसा निकालेर यो पकेटमा राखिलिए, काउन्टरमा राखेन, अकाउन्टमा राखिदियो। तो एकातिर क्याश रूपी एसेट्स घट्यो र अर्कोतिर बैंक रूपी एसेट्स बढ्यो। ऑनरमा कुनै फरक परेन, क्यापिटलमा कुनै फरक परेन। कुरो बुझ्नु कि भएन? क्याश घट्यो र बैंकको एसेट्स बढ्यो। अब यो ट्रान्जेक्सन पछि तपाईको न्यू इक्वेसन आउँछ। के आउँछ? न्यू इक्वेसन। अनि न्यू इक्वेसन के भयो त? यो प्लस माइनस कटेर फेरि 5 लाख, मालिकको यो 5 लाख, यता लायबिलिटी हाम्रो छैन। ठीक छ? क्लियर हुनुभयो? अब के गर्ने? बिजनेस किन सुरु गरेको छ? सामान किनेर बेच्नको लागि गरेछ। त किनौ न सामान। हो 50,000 को गुड्स किन्यो, मान्नुस्, गुड्स परचेज्ड फर ₹50,000 इन क्याश। अब यहाँ गुड्स किनेपछि के भयो त? गुड्स आयो, क्याश गयो। त गुड्स पनि सम्पत्ति हो, स्टक हो। गुड्सलाई हामी के भन्छौं? स्टक। अस्ति हामी कस्ट अकाउन्टिङमा पढिरहेका थियौं। त स्टक बढ्यो। कतिको स्टक बढ्यो? 50,000 को स्टक बढ्यो। त 50,000 क्याश पनि त घट्यो। स्टक बढ्यो, क्याश घट्यो। स्टक पनि सम्पत्ति हो, क्याश पनि सम्पत्ति हो। त एउटा सम्पत्ति बढ्यो, एसेट्स बढ्यो र अर्को सम्पत्ति घट्यो। फेरि के लेख्नु होला? न्यू अकाउन्टिङ इक्वेसन लेख्नु होला। न्यू अकाउन्टिङ इक्वेसन। आरामले पढ्नुस्, किनभने यदि टाइम दिएर आजको यो भिडियो हेर्नु भयो भने आरामले तपाईलाई दोबारा अकाउन्टिङ इक्वेसन पढ्नु पर्दैन। अब यो फेरि 5 लाख प्लस माइनस त गर्न सक्नुहुन्छ नि। यो प्लस माइनस कट्यो, 5 लाख को 5 लाख। अब यहाँ आउनुस्, नेक्स्ट। यो त क्याशमा किनेको छ। बिजनेस गर्दाखेरि उधारो क्याश त चलिरहन्छ। 50,000 को सामान क्याशमा किनेको छ र 1 लाख को सामान उधारोमा किनेको छ। त उधारोमा किन्दाखेरि कस्तो हुन्छ? क्वेश्चन, गुड्स परचेज्ड अन क्रेडिट। क्रेडिट माने उधारोमा फर ₹1 लाख। बिजनेसमा त हुन्छ, क्याशमा किन्नुहुन्छ, सप्लायरलाई ल बेच्नुस् न, बेचेर तिर्नु होला भनेर उधारोमा पनि दिन सक्छ। अनि त्यो गुड्स उधारोमा किनेपछि के हुन्छ त? तपाई आफै विचार गर्नुस् त। कति आयो गुड्स? 1 लाख को गुड्स त आयो, तर क्याश गयो? गएन। यो हाम्रो लागि लायबिलिटी भयो, कर्जा भयो, भोलि तिर्नु पर्छ। आज गएन, ठीक छ। टुडे इट इज नट मेड पेमेन्ट, but tomorrow the business should pay to the creditors। तो क्याश नगएको कारणले के मालिकले दिएको यो गुड्स छैन नि, किनेर ल्याएको छु। त भोलि त हामीले तिर्नु पर्छ। त तिर्नु पर्छ भने यहाँ प्लस 1 लाख लायबिलिटीमा देखाउनु पर्छ।
कुरो बुझ्नुभयो। अब हाम्रो सम्पत्ति कतिको भयो त? हाम्रो सम्पत्ति कतिको भयो जोड्नुस् त? 6 लाख को भयो। के मिलाएर 5 लाख हाम्रो पहिला सम्पत्ति थियो, 1 लाख को फेरि स्टक आयो। हाम्रो स्टक कति भयो? हाम्रो एसेट्स भयो 6 लाख। क्यापिटल कति भयो? 5 लाख। लायबिलिटी कति भयो? 1 लाख। के बुझ्नुभयो? बुझ्नुभयो कि हामीसँग 6 लाख को सम्पत्ति छ, भोलि बिजनेस बन्द भयो, टुट्यो, त यो 6 लाखलाई बेचिदिने। 6 लाखबाट पहिला 1 लाख यसलाई तिर्दिने। पहिला प्रायोरिटी कसलाई तिर्ने? लायबिलिटीलाई। र यदि बढ्यो भने, उब्रियो भने, एक्सेस भयो भने यसलाई तिर्ने। यदि घट्यो भने क्यापिटललाई नतिर्ने। ओनर इज ओनर। किन? किनभने फाइदा भयो भने कसलाई हुन्छ? घाटा भयो भने ओनरलाई नै सहनुपर्छ। नो रिस्क नो गेन। आइरहेछ त्यो ट्रान्जेक्सन, मैले बताइरहेको छु तपाईलाई। अब मान्नुस् खाली गुड्स किन्ने बेच्ने हैन, बिजनेसको लागि गरेको छ, नाफा कमाउनको लागि हैन। जबसम्म किनेको सामान बेच्नु हुँदैन, नाफा कसरी हुन्छ भाइ? बेच्नुस्, मजाले गुड्स बेच्नुस्। के लेख्ने? गुड्स सोल्ड फर कैश ₹50,000 एंड क्रेडिट ना। पहिला खाली क्यास बुझौँ, नत्र कन्फ्युज भइहाल्नुहुन्छ। 50,000 को सामान बेच्यो। अब तपाईँ आफै विचार गर्नुहोस्, बेचेपछि के आउँछ? क्यास। एसेट्स बढ्यो कि घट्यो? बढ्यो। क्यास त आयो, तर अर्को एसेट स्टक गयो, गुड्स गयो, त्यसैले माइनस 50,000। फेरि के बन्यो त? न्यू इक्वेसन। कति हुन्छ? 6 लाख, यो 5 लाख, केही छैन भने ड्यास लेखिदिनु होला, र लायबिलिटी 1 लाख। र हरेक इक्वेसन पछि एकचोटि तपाईँ हेर्नु होला कि यो दुईटै आइटम मिलेर यसको जति पुगिराखेको छ कि छैन। पुगिराखेछ 5 लाख, 1 लाख, 6 लाख। ठीक छ। यस्तै म अब फेरि अब यसलाई म मेट्छु, किनकि हामीसँग अर्को ठाउँ छैन, यो स्मार्ट बोर्ड पनि छैन कि म यसलाई माथि सिफ्ट गरिदिउँ। अब तपाईँ यसलाई स्क्रिनशट गर्नुस्, म फेरि मेटेर थप ट्रान्जेक्सन्सहरू तपाईलाई बताउन गइरहेको छु। अब म यसलाई मेटेँ किनभने मसँग ठाउँ छैन। के गरेँ? बिजनेसको सुरुवात भयो, बिजनेसमा बढी भएको पैसा बैंकमा राखिदियो, सामान किन्यो, किनभने मसँग ठाउँ छैन। के गरेँ? बिजनेसको सुरुवात भयो, बिजनेसमा बढी भएको पैसा बैंकमा राखिदियो। कसरी हुन्छ नाफा? हेर्नुहोस् है। अब यो कति नम्बर आइसकेको थियो? 6 नम्बर। ओके। गुड्स कॉस्टिंग ₹50,000 sold for 55,000 in cash। तपाईँ अब आफै बुझ्नुहुन्छ। यसको अर्थ भयो गुड्स कॉस्टिंग ₹50,000, 50,000 को सामान, 50,000 को गुड्स 55,000 में बेच्यो। कति आयो? क्याश कति आयो? एसेट्स हाम्रो आयो कति? 55,000। राइट। तर हाम्रो गुड्स कति को गएको छ? 50,000। फाइदा कति गयो? फाइदा को हकदार को? आउटसाइडर कि ओनर? ओनर। किनभने घाटा को हकदार त्यो, फाइदा को हकदार पनि त्यो हुन्छ। त यो जुन फाइदा भयो त्यो क्यापिटल में जोडिदिने भैया। कति फाइदा भएछ? 5,000। कसैको लोन हामी माथि छैन। कुरो बुझ्नुभयो? 55,000 आयो, 50,000 गयो, 5,000 फाइदा भयो। फाइदालाई कहाँ जोड्ने? क्यापिटल में। तपाईलाई म यही क्लियर गर्दु, जति पनि फाइदा हुन्छ, नाफा हुन्छ, त्यसको
त्यसको लाभ चाहिँ क्यापिटलले पाउँछ, मालिकले पाउँछ। अपोजिट इट जति पनि नोक्सान हुन्छ, खर्च हुन्छ, त्यसको जिम्मेवारी पनि कसले लिनुपर्छ? मालिकले लिनुपर्छ। त्यसैले क्यापिटलबाट घटाइन्छ। अब पहिला यहाँ एसेट्स कति आएको थियो लास्टमा? 5 लाख 6 लाख। तो 6 लाखमा यो जोडेर र घटाएर 6 लाखको 6 लाख रहन्छ। त्यो 6 लाखमा यो 6,05,000 भइहाल्छ। र यो क्यापिटल कति भयो? 5 लाखबाट बिजनेस सुरु गरेको थियो, बल्ल फाइदा भयो तो 5,05,000। जब जब फाइदा हुन्छ क्यापिटल बढ्छ। त्यसैले ध्यान दिनु होला, बिजनेस गर्दाखेरि फाइदा गर्नुपर्छ, नत्र क्यापिटल बढ्दैन तपाईको। अनि लायबिलिटी कति छ? 1 लाख। यो कहिलेसम्म लायबिलिटी राखिराख्ने हो? लायबिलिटी तिर्ने हैन, तिर्नुपर्छ नि। पहिला एउटा घाटाको केस गरौँ न त। अब यहाँ के छ? गुड्स कॉस्टिंग ₹50,000 सोल्ड फॉर 40,000। केही भनेन भने कैसे बुझ्ने? 50,000 को स्टॉक, 50,000 को गुड्स बेच्यो तर 40,000 में बेच्यो। मे भी भाव घटिसक्यो होला या पैसा को आवश्यकता होला। कैश कति आयो भाइ? 40,000। तर हाम्रो स्टक कति को गयो? 50,000 को। के भयो? घाटा लागेन? घाटा को जिम्मेवारी कसले लिन्छ? ओनरले, क्यापिटलले। त्यसैले घाटा यदि नाफालाई यसले लिइरहेछ भने घाटा पनि उसको जिम्मेवारी हो। इफ ही इज इन्जोइङ द प्रॉफिट ही मस्ट बियर द लॉसेस। लॉस कति भयो? 10,000 घटाइदिने। अब जोड्नुस् त 6,05,000 मा कति हुन्छ यो? 5,95,000। अब एसेट्स हाम्रो 5,95,000 को मात्र छ। क्यापिटल घटेर 4,95,000 भइहाल्छ। अहिले टाउकोमा लायबिलिटी छ। दुवै जोडेर चेक पनि गर्नु होला, बराबर छ कि छैन। एकचोटि चेक गर्नुस् त। छ। ओके। अब म एउटा अर्को यहाँ लेख्दै जानु होला। न्यू अकाउन्टिङ इक्वेसन। केही इक्जाम्पल पछि तपाईको कन्सेप्ट एकदम क्लियर भइहाल्ने छ। अब मलाई आशा छ तपाई बुझ्दै हुनुहुन्छ। अब एउटा हेर्नुस्, एकचोटि लायबिलिटी तिरौँ न। यो लायबिलिटी किन आएको हो टाउकोमा? उधारोमा सामान किनेको थियो, तिर्दियौ। कसरी तिर्ने? कैश पेड टू क्रेडिटर्स। उसको पैसा तिर्दिने। कति तिरेको छ? 1 लाख। 1 लाख तिर्दाखेरि के हुन्छ? तपाई आफै भन्नुस् त, कहाँ असर पर्छ? एसेट्स के हुन्छ? माइनस। र उता लायबिलिटी पनि माइनस। सध्यो नि त। प्लस लायबिलिटी, कर्जा थियो, सध्यो, हट्यो, माइनस। क्यापिटलमा कुनै फरक पर्दैन। अनि यो कति भयो त? न्यू अकाउन्टिङ इक्वेसन। 4,95,000 प्लस 4,95,000 लायबिलिटी छैन, कर्जा छैन। जे सम्पत्ति छ बिजनेसको छ र यो सबै मालिकको छ भनेर बुझ्नुपर्छ। के बिजनेस गर्दाखेरि तपाईलाई अफिसलाई सजाउनको लागि फर्निचर चाहिँदैन, कम्प्युटर चाहिँदैन, मसिन चाहिन्छ नि? त्यसैले सम्पत्ति किन्ने कि नकिन्ने? किन्ने। किनौ न, केही सम्पत्ति पनि किनौ। फर्निचर किन्यो, फर्निचर purchased for ₹1 lakh and issued check। कैश पैसा छैन, चेक दिए हामी। के हुन्छ? फर्निचर त किन्यो, फर्निचर सम्पत्ति हो कि हैन? आयो। के गर्ने फर्निचर? प्लस 1 लाख र माइनस 1 लाख। किन? चेक दिएको छ नि त। चेक पनि त हाम्रो सम्पत्ति हो। बैंकबाट मेरो त पैसा निस्किहाल्छ, बिजनेसको पैसा त घट्यो। त्यसैले क्याश दिँदा पनि माइनस, चेक दिँदा पनि माइनस। किनभने
एसेट्स भनेको खाली क्यास होइन, चेक पनि एसेट्स हो। हाम्रो एसेट्स गइरहेछ अनि यहाँ कुनै फरक परेन। कति भयो? 4,95,000, यो पनि 4,95,000, यता केही छैन, दुवै बराबर छ। न्यू अकाउन्टिङ इक्वेसन। कहिलेकाहीँ के हुन्छ, मालिकले पैसा झिकिहाल्छ आफ्नो निजी कामको लागि। ओनर छ, ओनरकै व्यापार हो, ओनरले आएर हामीलाई भन्यो, हामी एकाउन्टेन्ट हौँ, ओनरले भन्यो भाइ 50,000 रुपियाँ देऊ त। हामी भन्छौँ किन? त मलाई निजी काम छ, निजी काम छ। यदि ओनरले पैसा लगिरहेछ निजी कामको लागि, अर्थात् क्यास विथड्रोन फर प्राइवेट यूज, के प्राइवेट यूज या पर्सनल यूज, मानव 10,000 रुपियाँ झिक्यो। क्लियर हुनुभयो? म एकाउन्टेन्ट छु, एकाउन्ट राखिरहेको छु या तपाईँ राखिराख्नु भएको छ, मालिकले आयो र भन्यो मलाई देऊ त 10,000 रुपियाँ जरुरी छ, दिने कि नदिने? उसैको बिजनेस हो, उसैले नदिने? दिन त दिने हो, तर एकाउन्ट पनि राख्ने हो। के 10,000 रुपियाँ त दिदिए, तर उसको क्यापिटलबाट 10,000 घटाइदिन्छु, राइट? यहाँ माइनस, क्यापिटल माइनस। किन माइनस? किनकि उसले झिकेछ, निजी कामको लागि झिकेछ, लग्यो, त्यसैले क्यापिटल माइनस हुन्छ। धेरै कुरा मैले बताइसकेको छु। अलिकति म 9 मा फर्केँ। यहाँ भनेछ फर्निचर पर्चेज्ड फर क्यास, तर यदि उधारोमा किनेको भए के हुन्थ्यो? अब त बुझिहाल्नु पर्यो नि। उधारोमा किन्छ भने लाइबिलिटी बढ्छ, त त्यो लाइबिलिटी र जब त्यसको उधारो भुक्तान गर्छौ त लाइबिलिटी घट्छ। अब न्यू इक्वेसन कति भयो? 4,85,000 सम्पत्ति घटिरहेछ र उता क्यापिटल पनि घटिरहेको छ, लाइबिलिटी छैन। ठीक छ। अब फेरि म यसलाई मेटिरहेको छु। अब एक लास्ट में ल बोरिङ त भइरहेको छैन नि? हो, पढाइमा बोरिङ हुनु हुँदैन है, जस्ट इन्जोय इट। हामी पढ्दाखेरि म्याथमा मेरो बडा रुचि हुने गर्थ्यो अनि म रेडियो अन गरेर म्याथ बनाउने गर्थेँ, 2-2, 3-3 घण्टा बनाउने गर्थेँ। त्यही मेरो गेम थियो, त्यसैमा म इन्जोय गर्थेँ। जब पढाइलाई तपाईँ इन्जोय गर्न सक्नुहुन्छ नि, तपाईँले घन्टौँ बसेर पढ्न सक्नुहुन्छ। तर जबसम्म पढाइलाई तपाईँ बोझ मानेर पढ्नुहुन्छ त तपाईँलाई लाग्छ कुन बेला सक्छ, कुन बेला यहाँबाट भागौँ, त्यसरी तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न। त्यसैले जुन काम गर्दै हुनुहुन्छ त्यसमा मन लगाएर गर्नुहोस्, त्यसलाई इन्जोय गर्नुहोस्। त्यही नै तपाईँको गेम हो, त्यही नै तपाईँको सबै थोक भइहाल्छ। बच्चाहरू क्रिकेट खेल्न जान्छ या फुटबल खेल्न जान्छ, हेर्नुभएको छ? फोन गर्नुपर्छ, बाबु खाना खाने बेला भयो आऊ खाऊ। के भन्छ उसले? पछि खान्छु। किन? के त्यसलाई भोक लागेको छैन? लागेको छ, बिहानदेखि खाएको छैन, 11 बजिसक्यो, खेलेकै छ। थाहा छ किन? किनकि त्यसलाई इन्जोय गरिरहेछ। त्यो फुटबललाई, त्यो क्रिकेटलाई इन्जोय गरिरहेछ। जुन दिन तपाईँ यो पढाइलाई इन्जोय गर्न सुरु गर्नुहुन्छ, यही नै तपाईँको क्रिकेट भइहाल्छ, यही नै तपाईँको फुटबल भइहाल्छ, यही नै तपाईँको भिडियो गेम भइहाल्छ र तपाईँ यसलाई घन्टौँ बसेर पढ्न सक्नुहुन्छ। सो डोन्ट बी बोर। लेट्स सी सम इक्जाम्पल्स। अब तपाईँको लास्ट आइसकेको छ। तपाईँ जुनसुकै ट्रान्जेक्सन्स तपाईँको आफै दिमागमा खेल्छ अब कि एसेट्स बढ्यो कि घट्यो, क्यापिटल बढ्यो कि घट्यो, लाइबिलिटी बढ्यो कि घट्यो। अब हामी बिजनेस गरिरहँदाखेरि विभिन्न किसिमका खर्चहरू गर्नुपर्छ। बिजुलीको बिल तिर्नु पर्यो, कर्मचारीलाई तिर्नु पर्यो, सरसफाई कर्मीहरूलाई तिर्नु पर्यो, इन्सुरेन्सको पैसा तिर्नु पर्यो। यस्ता धेरै खर्चहरू हामी गर्नुपर्छ बिजनेस गर्ने क्रम। अब त्यो खर्चहरू गर्दाखेरि के हुन्छ? एउटा खर्चको इक्जाम्पल लिएँ। कतिसम्म आइसकेको थियो यो? अब 11 हुन्छ है। जस्तै हाम्रो कम्पनीमा कर्मचारीहरू काम गरिरहेछ, त्यसको हामी सेलरी पेड गरिरहेछौँ। मानौ सेलरी पेड गरे 30,000। सेलरी पेड गर्दाखेरि के हुन्छ? एसेट्स घट्छ। गुड। क्यास जान्छ, क्यास जान्छ, क्लियर छ। त 30,000 घटाइदिनु होला।
केही आयो केही आएन यो त खर्च हो आउसक्यो खर्च भइसक्यो खर्चले के गर्छ बताए थिएँ क्यापिटललाई घटाउँछ जब खर्च हुन्छ नोक्सान हुन्छ क्यापिटल घट्छ त्यसैले क्यापिटलबाट घटाइदिने आखिर लाइबिलिटीबाट घटाइदिने यहाँ केही हुँदैन त यस प्रकार खर्च भयो भने कसले जिम्मा लियो ओनरले जिम्मा लियो त्यसैले क्यापिटलबाट घटाउने त जब खर्च हुन्छ क्यापिटलबाट घटाउनु हुन्छ त्यसको भाइसे वर्षा अब इन्कम भयो भने के गर्ने मान्नुस् कमिसन रिसिभ्ड हाम्रो बिजनेस हो हामीले कमिसन पायौं कमिसन रिसिभ्ड अब के एसेट्स प्लस 50,000 प्लस भयो पहिला न्यू इक्वेसन लेखिदिनु भाइ लेख्नु त नपर्ने तपाईँ बुझिराख्नु भएको छ तर यो लेख्नै पर्छ न्यू अकाउन्टिङ इक्वेसन 4,85,000 मा 30,000 जोड्नु त कति हुन्छ ए सरी घट्छ 4,55,000 अनि यो प्लसबाट यो माइनस गर्नुस् यो पनि 4,55,000 यो जोड घटाउ बुझिराख्नु भएको छ नि यो प्लस हो यो माइनस हो प्लसकै साइन बढी हुन्छ अब यो कमिसन रिसिभ्ड भयो प्राप्त गरे तो कमिसन प्राप्त गरे के आयो कैश आयो के हुन्छ कैश प्लस 50,000 अनि कैश त आयो केही गयो गएन नि आम्दानी हो त खर्चले जब हामी क्यापिटलमा माइनस गर्छौं त त्यो क्यापिटल त भन्छ नि खर्च भयो भने मेरोबाट घटाइदिन्छ कस्तो एकाउन्टेन्ट हो तिमी खर्च भयो भने मेरोबाट घटाइदिने अनि फाइदा भयो भने कहाँ राख्ने मेरोमा जोड भनेर के गर्नु पर्यो उसैमा जोड दिनु पर्यो फाइदा भयो नि त हो अब कति भयो त 5,05,000 यो पनि 5,05,000 यस प्रकार हामी फेरि के लेख्छौं न्यू अकाउन्टिङ इक्वेसन भनेर लेख्छौं अब कहिलेकाहीँ खर्च त गर्ने हो खर्च ड्यू भयो खर्च गर्यौं तर पैसा तिरेका छैन यस्तो हुन्छ नि कम्पनीमा कर्मचारीको हिसाब गर्दाखेरि 30,000 त तिर्यौं अहिले हिसाब गर्दाखेरि मजदुरहरूको पैसा हामी तिरेनौं यसलाई भनिन्छ वेजेस ड्यू बट नट पेड हिसाब त गर्यौं तर तिरेनौं कति रुपैयाँ 20,000 हुन्छ नि हिसाब गर्दियो तर पैसा तिरेन खर्च त भयो नि पैसा हामी तिरेनौं पैसा तिरेनौं भने के हुन्छ क्याश घट्छ घट्दैन तर खर्च भयो कि भएन वेजेस ड्यू खर्च भयो वर्करलाई पैसा हामी वर्करको लागि हामीले वर्करबाट काम गराइसकेका छौं त खर्च भयो नि हो त खर्चले के गर्छ क्यापिटल माइनस गर्छ तर पैसा तिरेको भए यहाँ माइनस हुन्थ्यो पैसा तिरेको हामी छैनौं त कहाँ गर्ने प्लस लायबिलिटीमा प्लस हुन्छ ध्यान दिनु होला खर्च गर्दाखेरि त माइनस हुन्छ न यहाँ हेर्नु त कर्मचारीको पैसा तिर्दा माइनस गरेको हो वर्करको खर्च गर्दा माइनस गरेको हो तर यहाँ पैसा तिरिसकेको हो त्यसैले एसेट्समा माइनस गरेको हो यहाँ पैसा तिरेको छैन भोलि तिर्नेवाला छु त्यसैले यो कहाँ गएर बसिरहेछ लायबिलिटीमा बसिरहेछ क्लियर हुनुभयो यहाँ तपाई कन्फ्युज नहुनु होला सैलरी पेड भनेको यहाँ इलेक्ट्रिसिटी बिल पेड स्टेशनरी को पेड सैलरी पेड वेजेज पेड कमिसन पेड डिस्काउंट पेड सब बुझ्नु होला नत्र सबको अलग अलग गर्यो भने त खाली खर्चको आइटम 100 भइहाल्छ त्यो बुझ्नु होला तपाई अब यहाँ कहिलेकाहीँ के हुन्छ खर्च भएको छैन तर हामी अगाडि नै पैसा दिदिएका छौं जस्तै यही कुरा त वर्करलाई यही यहाँ हेरौँ त वेजेस पेड इन एडभान्स अब तपाई आफै बताउनुस् त कहाँ हुन्छ एन्ट्री सोचिराख्नुस् त तपाईसँग म यो न्यू इक्वेसन लेखिदिउँ न्यू इक्वेसन छुटिरहेछ 5,05,000 कति घटेपछि 4,85,000 र यो 20,000 जोडेर बराबर भयो भयो ठीक छ
वेजेस पेड इन एडभांस ₹10,000। कोही मजदुर आयो भन्यो साउजी 10,000 रुपियाँ दिनुहोस् म कमाएर सधाइदिन्छु, दिने कि नदिने? पुरानो वर्कर छ, दिनु पर्यो नि, उसलाई पैसाको खाँचो पर्यो। हामी दिदियौँ त हाम्रो पैसा त घट्यो नि कि घटेन? मानौ यो 5,000 राख्नु, यो वर्ड समाप्त भइहाल्छ। 5,000 मैले एडभान्स दिएँ, पैसा त घट्यो। के यो मेरो खर्च हो? अहिले खर्च भएको छैन, जबसम्म त्यो काम गर्दैन खर्च हुन्छ कसरी? त यो एडभान्स हामी दिँदाखेरि क्यास घट्यो र भोलि यो यसबाट काम लिनुपर्छ, त्यसैले यो एसेट्स पनि हो। यहाँ ध्यान दिनु होला, धेरै विद्यार्थी यही कन्फ्युज भइहाल्छ। सर यहाँ घट्यो भने यहाँ घटाउनु पर्छ, कसरी घटाउने बाबा? खर्च भएकै छैन, खर्च हुन्छ तब घटाउने। खर्च भएको छैन, यो पाउनेवाला रकम भयो, भोलि यसबाट हामी काम लिनेवाला छौँ, त्यसैले यो एक किसिमको हाम्रो एसेट्स हो। त्यसैले एक्सपेन्सेस इन एडभान्स भयो भने एसेट्समा माइनस गर्ने र एसेट्समा के गर्ने? प्लस गर्ने। अनि यसको कुनै फरक यहाँ अब न्यू क्वेसनमा परेन, प्लस माइनस 5,05,000। हाँ, यो एक किसिमको बैलेन्स सिट नै हो, किनभने बैलेन्स सिटमा हुन्छ के क्यापिटल लायबिलिटी एकातिर हुन्छ र एसेट्स एकातिर हुन्छ। तर त्यो किन बढिरहेछ किन घटिरहेछ तपाईँ यहाँ सिक्दै हुनुभयो, ठिक छ? त यो इन्कम र एक्सपेन्डिचरको पनि केस भयो। अब तपाईँलाई म एउटा फुल सेटलमेन्टको केस गरिदिरहेको छु र ट्रान्जेक्सन्स त सैकड़ों हुन्छ, कन्सेप्ट मलाई आशा छ तपाईँ बुझिसक्नुभयो होला। त्यो लास्टमा एउटा फुल सेटलमेन्टको म केस तपाईँलाई गरिरहेको छु, ध्यान दिनु होला है। फुल सेटलमेन्टको केस कसरी हुन्छ? जस्तै फेरि मैले सामान किने, गुड्स परचेज्ड फ्रम कृष्णा ₹10,000। अब तपाईँ बताउनुहोस् त कहाँ कहाँ इन्ट्री हुन्छ? पहिला सिकाइसकेको छु, एसेट्समा प्लस, यहाँ माइनस हुँदैन, किनभने क्यास भने छैन नि, नाम भने छ। खाली नाम दिएको हुन्छ, फर क्यास लेखेको हुँदैन भने क्रेडिट बुझ्ने। यो यहाँ कन्फ्युज नहुनु होला, क्यास भनिदिएछ भने क्यासै बुझ्ने, तर क्यास भनेको छैन र त्यहाँ कसैको नेम लेखेछ भने यसलाई के बुझ्ने? क्रेडिट बुझ्ने। तर नेम पनि दिएको छ र क्यास पनि भनेको छ भने के बुझ्ने? क्यास बुझ्ने। केही त आफ्नो कमन सेन्सले पनि बुझ्नुपर्छ है। त यहाँ क्यास भनेको छैन, नाम भनेको छ भने के बुझ्नु पर्यो? यो उधारोमा हामीले किनेका छौँ, त उधारोमा किनेका छौँ त स्टक त बढ्यो, एसेट्स त बढ्यो, अरू के बढ्यो? लायबिलिटी पनि बढ्यो। ठिक छ, पैसा दिने कि नदिने उसलाई? आखिर खाली उधारमा लिने हो, खाने मान्छे हो तिमीहरू। टाइममा चुक्ता गर्नुपर्छ। बिजनेसमा टाइममा चुक्ता गर्छौ भने तिम्रो सप्लायरले भनेकै बेला तिमीलाई माल सामान सप्लाई गरिदिन्छ, तिम्रो गुडविल बढ्छ, नत्र क्रेडिट खराब भइहाल्छ। यदि क्रेडिट खराब भयो भने तपाईँको बिजनेस पनि फ्लप हुन्छ। त्यसैले उधारोमा लिएको सामानलाई भनेको बेलामा तोकेको समयमा तुरन्त पेमेन्ट गर्नुपर्छ। त कृष्णलाई तिरौ, कृष्णलाई तिर्दाखेरि क्यास पेड ₹9,500 टू कृष्णा इन फुल सेटलमेंट। के फुल सेटलमेंट, यसको अर्थ म बताउँछु। कृष्णा को हामी कहाँ कति रुपियाँ बाँकी छ? 10,000। अनि कृष्णलाई हामी पैसा तिर्न गयौँ नि, त 9,500 मात्र तिर्यौँ, 9,500 र फुल सेटलमेंट भयो, सध्यो, क्लियर भयो, हिसाब फरछौट भयो। हेर्नुस् त हाम्रो पैसा कति गयो? 9,500 गयो, मात्र 9,500 गयो। पहिला यो काउन्टिङ क्वेसन मैले लेख्न बिर्स, सरी। कति हुन्छ यो? 5,15,000, यो 4,85,000। यो हरदम जोडी राख्नु र मिलाउँदै गर्नु। एकचोटि मिलाइहालौँ त 30,000 50,000 जोड्दाखेरि 5,15,000 आइरहेछ। ठिक छ।
कृष्णलाई तिर्नु थियो 10,000। यहाँ त 10,000 भने छैन सर, कसरी बुझ्ने? यहाँ लिनु भएको छ नि त उधारोमा, यहाँ छ नि 10,000 तिर्नुपर्छ। तर 10,000 तिर्नको लागि हाम्रो पैसा कति गयो? 9,500 मात्र गयो। तर यो कर्जा कति सध्यो? 10,000 सध्यो। यो 10,000 सध्यो, यहाँ प्लस 10,000, यहाँ माइनस 10,000। यो केसमा हामीले के भयो? फाइदा भयो कि नोक्सान? फाइदा भयो। कति रुपियाँ फाइदा भयो? 500 फाइदा भयो। फाइदा कसको झोलीमा जान्छ? ओनरको। फाइदा हुने बित्तिकै ओनरमा जान्छ 500। क्लियर? फेरि रिपिट गर्दो। लाइबिलिटी सध्यो 10,000 त 10,000 माइनस गर्ने। रियल अकाउन्ट क्यास गयो, जति जान्छ त्यतिकै माइनस गर्ने। यसले यो केसमा 500 हामीले डिस्काउन्ट पाएका छौँ, आम्दानी हो, त्यसैले प्लस गर्ने। ठिक छ? यस प्रकार तपाईले फुल सेटलमेन्टको पनि यहाँ पर्चेजको केस बुझ्नुभयो। म एउटा अब सेल्सको केस गरिरहेको छु। ठिक छ? ओके, ल न्यू इक्वेसन कति हुन्छ भनिदिनुस् त? न्यू इक्वेसन यो घटाउनुस् त कति हुन्छ? 9 6 5,05,500। 5 लाख एउटा जिरो हुन्छ है। र यो कति हुन्छ? 4,85,500। 4,85,500। र यो 10,000 घट्यो, अब 20,000 मात्र लोन छ। ठिक छ? म एउटा अर्को इक्जाम्पल लिए सेटलमेन्टकै केस। हामी त खालि किन्दैनौँ नि, सामान बेच्छौँ पनि। अब यहाँ हेर्नुस् त, गुड्स सोल्ड टु अन्सारी। अन्सारीलाई सामान बेच्यौँ ₹50,000 को। कहाँ असर पर्छ? सामान बेच्दाखेरि के हुन्छ? क्यास आयो। क्यास कहाँ आयो भाइ? उधारोमा बेचेछु त क्यास त आएन, आउनेवाला छ। त यो पनि एसेट सही हो। तिर्नेवाला छु त्यो लाइबिलिटी हो, तर पाउनेवाला छु एसेट्स हो। त्यसैले गुड्स त गयो, पैसा आएन, तर आउनेवाला छ, आउने छ। त्यसैले यो पनि हाम्रो एसेट्स हो। यो क्यासमै बेचेको जस्तो यसको इन्ट्री गर्नु होला। क्लियर? यहाँ इन्ट्री हुँदैन। अनि न्यू इक्वेसन कति हुन्छ? जस्ताको त्यस्तै 5,05,500। यो तपाईको 4,85,500। यो भनेको 20,000। अब यो अन्सारीले हामीलाई पैसा दिन्छ कि दिँदैन? अन्सारीले पैसा दियो हामीलाई, अर्थात् अन्सारीले हामीलाई पैसा दियो। क्यास रिसिभ्ड फ्रम अन्सारी ₹45,000 इन फुल सेटलमेंट। यो फुल सेटलमेंट आयो भने के बुझ्नु होला? सध्यो, सक्यो। अन्सारीबाट पैसा लिने थियो 50,000, अन्सारीले जम्मा पैसा कति दियो? 45,000। अनि के हुन्छ? प्लस 45,000। अनि यो जुन अन्सारीको यहाँ हामी नाम लेखे छौं, भोलि पाउनेवाला छ, त्यो त हटाउनु पर्छ। यहाँबाट हटाउनु पर्यो न? त्यसलाई हटाइदिने -50,000। यो हटाएको ध्यान दिनु होला, कन्फ्युज नहुनु होला। यो लाइबिलिटीमा कुनै इन्ट्री हुँदैन। जुन नामको माला यहाँ जपिरहेछु नि अन्सारीको 50,000, यो अन्सारीलाई यहाँबाट हटाइदिने। अब एकाउन्ट क्लियर। तर पैसा कति आयो? 45,000। हामीलाई के भयो? घाटा भयो कि फाइदा भयो? घाटा। घाटाको जिम्मा कसले लिन्छ? क्यापिटलले। त यहाँ माइनस गरिदिने 5,000। अब जोड्नुस् त कति आउँछ? 5,000 त घट्छ। 5,05,000। अनि यो कति हुन्छ? 4,80,500। र यो भयो तपाईको। यस प्रकार फुल सेटलमेन्टको हामी केस गर्छौं। ठीक छ? अब यो अन्तिममा हामी के लेख्छौं त? अन्तिममा आएपछि हामी लेख्नु होला फाइनल अकाउन्टिङ इक्वेसन। सुरुमा बिगिनिङ अकाउन्टिङ इक्वेसन, बीच बीचमा न्यू अकाउन्टिङ इक्वेसन र लास्टमा
फाइनल एकाउन्टिङ इक्वेसन र फाइनल एकाउन्टिङ इक्वेसन आइसकेपछि तपाईँ के गर्नु होला एकचोटि जोडेर हेर्नु होला। जोड्नुस् त 6 बराबर 6। ओके, यसको मतलब हामी ठीक ठीक एकाउन्टिङ इक्वेसन गरिराखेका छौँ। यही हो एकाउन्टिङ इक्वेसन। मलाई आशा छ तपाईहरुले बुझ्नु भएको होला। भिडियोलाई स्किप नगरिकन आरामले हेर्नु होला, किनकि तपाई स्टुडेन्ट्स हो। स्टुडेन्ट्सलाई कुनै पनि हतार हुनु हुँदैन। स्टुडेन्ट्स भनेको एकदम आरामले बसेर समय दिएर पढ्ने हो। अब एकाउन्टिङ इक्वेसन पार्ट 2 मा केही हिसाबहरू, कस्ता खालका हिसाबहरू जाँचमा सोधिन्छ त्यो हिसाबहरूको सोलुसन लिएर आउने छु र यो 2 वटा पार्टमा यो च्याप्टर समाप्त हुन्छ र तपाई 2 नम्बर प्राप्त गर्न सकिन्छ। Okay, thank you for watching my video.